यहाँ जहाँबाट नेपालको कथा सुरु भयो, गोर्खाबाट नेपाल बन्न पुग्यो, शाहबाट राणा, राणाबाट पञ्चायत, अनि फेरि शाह हुँदै गणतन्त्रसम्म पुग्यो। सयौं वर्षपछि इतिहासको पाना पल्टाउँदै एकीकृत नेपालको सपना जिउँदै कथाहरू सुन्दै र भन्दै हामी नेपालीको मुटुभित्र हेर्दैछौँ। प्रश्न, आश्चर्य र कल्पना, कस्तो थियो होला हाम्रो अस्तित्वको कारण बनेको त्यो सपना नै नदेखेको भए के हुन्थ्यो होला? हाम्रो नेपाल, हाम्रो गर्व जे भन्छौँ त्यो रहन्थ्यो होला, हुन्थ्यो होला र? आज त्यही सपनाले हामीलाई नेपालको मुटु र आत्मामा ल्याएको छ। नेपाललाई एकीकरण गर्ने झिल्कोको घर, वीर गोर्खालीको साहसिक भूमि, अहिले र सयौं वर्ष पहिले गण्डकी प्रदेश। गण्डकीमा तपाईँले एउटा कथा सुन्नुहुन्छ। भूगोल, संस्कृति र धर्मको परवाह नगरी रचिएको साझा कथा, जैविक विविधता, संस्कृति र भूभागहरूका कथा, खाना र परिकार, नुन र धानको कथा, हिमाल, पहाड र तराईको मायाको कथा, आजको र विगतको कथा, कल्पना गरिएको नेपालको कथा, पूरा गर्न नसकिएको सपनाको कथा। Oh, God, I'm gonna go to bed,
संसार फेरि मन किन छायो ठासिने फेरि मन किन छायो ठासिने हो कान्छीले त्यसरी हेरेर हो मायाको जालले बाँधेर फेरि मन लग्यो मेरो छोडेर फेरि मन लग्यो मेरो छोडेर अब हामीले सोध्न बाँकी छ त मात्र एउटा प्रश्न के एकीकरणको सपना देख्दा पृथ्वी नारायण शाहले देखेको नेपाल यही हो के भोलिको आशामा बगेका रगत पसिना र गुमेका जीवनहरू प्रतिको न्याय यही हो के यही नै नेपाल प्रतिको न्याय हो Mahindra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra.